हाम्रो इकोनोमीको कुरा गर्दाखेरि, इकोनोमिक डेभलपमेन्टको कुरा गर्दाखेरि, वान अफ द प्राइम इक्जाम्पल अघि पनि हामीले कुरा गरेर चाइनाको लिन सक्छौँ होइन. मैले बच्चादेखि सुनिरहेको हो, मेरो बुवाले भनिराख्नुहुन्थ्यो कि चाइना भनेको यस्तो दरिद्र टाइपको एउटा देश थियो, अल अफ सडन एभ्रिथिङ लकडाउन गऱ्यो, एभ्रिथिङ आउटसाइड वर्ल्डबाट डिस्कनेक्ट गऱ्यो, एकैचोटि सुपर पावर भएर निस्क्यो. एक्ज्याक्टली. त्यो ट्रान्जिसन कसरी भएको, के हो, के स्टोरी? एउटा त उनीहरूको के भन्दाखेरि 1949 7% बाहेकको पपुलेसन, ओन्ली 7% भन्दा बाहेकको पपुलेसनले, 7% बाहेक भन्नाले भनौँ बाँकी जम्मै गरिब 7% चाहिँ साङ्घाई, बेजिङ, ग्वाङझाउमा बसेको अलिकति धनी थियो. 7% भन्दा बाहेकको 93% मानिसले दुई छाक खान पाउँदैन थियो. त्यसमध्ये पनि करिब करिब 125-125 मिलियन पिपलहरू त गाईबस्तुको जस्तो घाँस खान्थ्यो. त्यो घाँसलाई काटेर केक बनाएर त्यो केक खाने हो. यति दयनीय अवस्था थियो. त्यही कारण उनीहरूले के भन्दाखेरि, चिनलाई जोगाउने हो भने हामीले उत्पादनमा जानुपर्छ. त्यसैले एउटा उनीहरूले ताचाई भन्ने एउटा ठाउँ छ, उनीहरूले दाजाई भन्छ त्यसलाई, त्यहाँ उनीहरूले एउटा मोडल फार्म बनाए. उद्योग कस्तो, एग्रिकल्चर कस्तो, इन्भाइरोमेन्ट कस्तो, र त्यति बेला स्लोगनै के थियो उनीहरूको भने, ताजाई हेर्न जाउँ. चिनभरिको मान्छेलाई लगेर त्यहाँ देखाउँथे क्या उनीहरू. कम्युनिस्ट राजनीति पढायो त्यहाँको जनतालाई, पढायो के भन्दाखेरि देश यस्तो हुनुपर्छ भनेर. त्यो त्यो एउटा मोडल ठाउँ देखायो. त्यो एउटा ठुलो एउटा जिल्ला जत्रो, उद्योग पनि छ, रेल पनि छ, उत्पादन पनि छ, मेसिन पनि छ, सबै. अनि उनीहरूले जम्मै किसानहरूलाई, मान्छेलाई के भन्यो भने, अब चिन यस्तो भन्नुपर्छ. सो एभ्रीबडी उनीहरूले किसानदेखि लिएर सबैलाई देखायो. अनि उनीहरूले के भन्यो भने, उत्पादनमा हामीले तुरुन्तै जानुपर्छ, गोरु जोतेर उत्पादन हुँदैन. सो दे स्टार्टेड इन्भेन्टिङ दिस, यो नेपालमा आएको त्यो ट्र्याक्टर छ नि दुई चक्के, त्यो त्यसका लागि चिनले त्यति बेला उत्पादन गरे हो. हरेक किसानलाई दियो उनीहरूले. 1949 उनीहरूको एक हेक्टर जमिनमा 155 किलो धान थियो. 1957 300 किलो गऱ्यो. आज 15,000 किलो उत्पादन छ एक हेक्टरमा, पुरै मेकनाइज गरेर गयो. एक किसानहरूलाई उत्पादनमा सरी गरायो. र उनीहरूको थ्योरी नै के हो भने, मास प्रोडक्सन. परिवारमा एकजनाले प्रोडक्सन गर्ने होइन, एभ्रिबडी सुड प्रड्युस. बच्चाले पनि प्रोडक्सन गर्न सक्छ. जस्तो बच्चाले भनौँ न, 12-14 वर्षको बच्चा बच्चीले घरमा खाना बनाइदियो भने त बाबुआमाले काम गर्नुभयो, त्यो त प्रोडक्सन हो नि. सो एभ्रिबडी सुड वर्क, एउटा त्यो कल्चर ल्यायो. त्यसैले उनीहरूले चाहिँ के भन्दाखेरि, उनीहरूको त्यो गरिबीको अवस्थालाई हेर्दा, यत्रो पपुलेसनलाई बचाइएन भने चिन मर्छ. तर त्यसको पछाडि उनीहरूको मेन कारण चिनको सिभिलाइजेसन, वी द चिनिया पिपल भन्ने जुन थियो नि, त्यसकारण चिन मर्छ भन्ने क्वेसनबाट चिनीहरूलाई प्रेरित गर्यो र उनीहरू एकदमै आयो. अब पछि 78 पछाडि त उनीहरूसँग बेसिक ठुल्ठुलो इन्डस्ट्रीहरू थियो, देशभरि इन्डस्ट्रीहरू सुरु भएको थियो. उनीहरूले ओपन अप गर्दाखेरि उनीहरूलाई नोक्सानी केही पनि थिएन, किनभने उनीहरूसँग आफ्नो इन्डस्ट्री थियो. उनीहरूलाई चाहिएको के थियो भनेर भन्दाखेरि, नयाँ टेक्नोलोजी चाहिएको थियो. सो ओल्ड टेक्नोलोजी केम एन्ड दे रिभाइभ द इन्डस्ट्री. एउटा मात्रै एक्जाम्पल छ, त्यो एक्जाम्पल के हो भन्दाखेरि, गाउँमा कोदाला र हलोहरू बनाउने एउटा सानो इन्डस्ट्री थियो एकजना मान्छेको. उसले 10-15 वर्षमा यति विकास गर्यो कि अहिले संसारमा एग्रिकल्चर टुल्स प्रमा एक्सपोर्ट गर्ने संसारका 10-20 वटा ठुलो मध्येको कम्पनी हो. एउटा विश्वकर्माले चलाएको भनौँ न हाम्रो भाषामा. सो द्याट्स हाउ दे वर्क्ड. उनीहरूले के गर्यो भन्दाखेरि, पुँजीभित्र ल्यायो, खाद्यान्नमा सेल्फ सफिसियन्ट भयो, कटनमा सेल्फ सफिसियन्ट भयो, उनीहरूका बेसिक निड्सहरू बाहिरबाट ल्याउने कुरामा उनीहरू सेल्फ सफिसियन्ट भयो. अनि उनीहरूले अरू कुरा चाहिँ अरूसँग ट्रेड गर्यो. उनीहरूले चामल त कहीँबाट पनि किन्दैन नि, उनीहरूले तेल कहीँबाट पनि किन्दैन नि. सो नेपालले फलो गर्नुपर्ने पनि उपाय के थियो भने, खाद्यान्नदेखि हामीले कपडा, जुत्ता लगायतको हाम्रो बेसिक निड्स नेपालमा हामीले सेल्फ सफिसियन्सीमा जाने हो भने हाम्रो ट्रेडमा 7-8 खरबको घटाउन सक्छौँ. हामीले त्यो इम्पोर्ट रिप्लेस गर्न सक्छौँ. त्यो हुने बित्तिकै त हामी त $3,000-3,500 पुग्छौँ दाफै. अनि त्यही एग्रिकल्चरलाई मेकनाइज गर्दै हामीले चाहिँ इन्डस्ट्रियलाइजेसन सेकेन्ड फेजमा गर्ने हो भने हुन्थ्यो. त्यो यो कुरो यिनीहरूले नजानेको होला र जानेको छ. नाउ यसमा सम्बन्धमा वान अफ द इम्पोर्टेन्ट क्रिटिकल पार्ट के आउँछ भने, लिडरसिपको आउँछ होइन, जुन चाहिँ अब जस्तै चाइनामा क्यान वी कल इट कम्युनिजम नै, किनभने क्यापिटलिजमको पनि मिक्स छ नि त. एउटा कुरा त मान्छेले
उनीहरूले हामी मार्क्सवाद लेनिनवाद भन्छौँ, चाइनिज चाइनिज विशेषताको समाजवाद भन्छन् उनीहरू. मैले चिनिया हिस्ट्रीलाई एकदम डिपली अध्ययन गर्दाखेरि, चिनको हर पक्षको सबै इतिहासहरू मैले राम्रैसँग पढ्दाखेरि, मासुतुङले क्रान्ति सुन्जुको आर्ट अफ वारबाट गर्यो. सो टोटल सोर्स त्यही हो. चिनको आर्ट अफ वार द आर्ट मोस्ट आई मिन यति पढेको थियो माओसेतुङले तपाईँको के भन्दाखेरि, सिम्पल आर्ट अफ वारको एउटा कुराले गर्दा माओसेतुङले आफ्नो सेना बचाए. कसरी भन्दा भन्दाखेरि, आपत पर्यो भने, एकदम तिम्रो शत्रुले तिमीलाई घेर्यो भने, नेभर रन टु द साउथ, रन टु द नर्थ भनेको थियो. सुन्जुको भनाइ नै के थियो भनेर भन्दाखेरि, युद्धमा तिमीले हार्ने स्थिति आयो भने तिमी नर्थतिर जानु. किन नर्थमा के छ? माथि विकट अवस्था छ, माथि आक्रमण गर्न बच्न सजिलो छ. साउथ राम्रो थियो, हुनान भयो, ग्वाङदोङ भयो, होबे भयो, यो त प्लेन एरिया भयो नि त, सेन्ट्रल प्लेन. तिमीले भाग्ने भने नर्थतिर हो एउटा. दोस्रो कुरो सुन्जुले के भन्छ इन्ट्रेस्टिङली भन्दाखेरि, उनीहरू प्रिपेयर नभएको बेला आक्रमण गर, उनीहरूले थकाइ मारेको बेला आक्रमण गर, जब उनीहरू सक्रिय हुन्छ तिमी लुका. सो द्याट वाज द गोरिल्ला वार. माओसेतुङ माओसेतुङ नेभर लर्न एनिथिङ फ्रम यो उसमा. एक दोस्रो कुरो, माओसेतुङले सिकेको कुरो कहाँबाट भन्दाखेरि, थ्री यो रोमान्स अफ थ्री किङडम्स भन्छ, खास गरी तेस्रो शताब्दीतिर चिन हान वंश पछाडि फेरि डिभाइडेड भएर तिनवटा राज्यमा विभाजित भयो. एउटा उ, एउटा वेई, एउटा सु. सु राज्य अहिलेको यो सिचुवान र युनान हो. उ भनेको ग्वाङदोङ, हुनान, होबै ठुलो थियो, समुद्रको छेउतिर थियो. वेई भनेको बेजिङदेखि लिएर बासतिरको थियो. यो बिचमा यो सु राज्य थियो. यसले बाँच्न यस्ता हरकत गर्नुपर्थ्यो नि, हाम्रो ठ्याक्कै नेपाल जस्तो. अस्ति मैले एउटा फेसबुकमा लेखेको थिएँ त्यसैले, यदि नेपालीले नेपाली लिडरले 14 शताब्दीमा यो रोमान्स अफ थ्री किङडम्स भन्ने प्रख्यात उपन्यास लेख्यो एउटा चिनिया कलाकारले, संसारभरि ट्रान्सलेट भएको छ अहिले, पढ्न पाइन्छ, त्यो पढ्यो भने मात्रै नेपालको डिप्लोमेसी बुझ्थे यिनीहरूले भनेर भने. एउटा त उसले चिनिया नलेज सिस्टमबाट त्यो गर्यो. अनि उसले जस्तो भनौँ न, अहिले चिनमा चाहिँ के भन्दाखेरि, यो हार्मोनीको कुरो, कोअपरेटिभ्सको कुरो, सोसियलिजम त चिनियाहरूको कल्चर हो. सो द्याट्स वाइ उनीहरूले के भने भन्दाखेरि, अब सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भनेको, त्यति बेला राजा हान उदी भन्छ, इम्पेरर हान, हान इम्पेरर उ भन्छ, उसले आइरन इन्डस्ट्री नेसनलाइज गर्यो, साल्ट नेसनलाइज गर्यो. यो कहिले भन्दाखेरि 1636 कुरो, बिसी 136 कुरो. अनि उसले यो रक्सी उत्पादन, च्यो भन्छ चाइनिजहरूले, त्यो पनि नेसनलाइज गर्यो. रोडहरू नेसनलाइज गर्यो, फरेस्ट नेसनलाइज गर्यो, अनि भाइटल रिसोर्सेसहरू नेसनलाइज गर्यो. सो फर्स्ट स्टेप अफ सोसियलिजम त्यहाँ हो. त्यसको 50 वर्ष पछाडि एउटा इम्पेरर बाई फ्लुक आयो, किनभने हान डाइनेस्टी सिद्धियो, राजा हुने मान्छे नभएपछि त्यो रिजेन्ट जो थियो, एउटा बच्चा राजा थियो, उसको रिजेन्ट थियो, त्यो बच्चा पनि मर्यो. त्यसपछि उसैलाई राजा बनाए, उसको नाम चाहिँ वाङमाङ हो. वाङमाङले औषधि, अस्पताल, शिक्षा सबै राज्यको उसमा लिएर आयो. उसको भनाइ नै के थियो भने, धनीले गरिबलाई धुलो चटाउन नपाउन् भन्ने थ्योरी थियो. त्योभन्दा पछाडि आइसकेपछि ताङ राजाहरूको उसमा, सेकेन्ड ताङ राजा चाहिँ यो सिमिन भन्छ, ताइजु भन्छ, हि वाज पर्फेक्टली सोसलिस्ट. उसले ट्याक्स कटायो, प्रडक्सन बढायो, एभ्रिथिङ जनताको लागि भन्यो. कन्फुसियसले त तिनवटा कुरा भन्यो नि, एउटा चाहिँ रेस्पेक्ट द हेभेन, आकाशलाई, माथिलाई रेस्पेक्ट गर, पिपुललाई माया गर, पाथलाई फलो गर, द्याट्स अ थ्री थ्योरी. त्यो पिपुललाई माया गर भन्ने कुरादेखि, उति बेला चुगो लिएङदेखि अहिलेसम्म आउँदा, चाइना ह्याड अ ब्राइट सोसलिस्ट ग्राउन्ड. तपाईँ काठमाडौँ भ्यालीभित्र हेर्नुहोस् त, काठमाडौँ भ्यालीभित्र अहिलेको त होइन, तर मल्लकाल बिग्रिएको मल्लकालभन्दा अगाडिको काठमाडौँ भ्यालीभित्र हेर्नु भने, वी ह्याड अ पर्फेक्ट सोसलिस्ट सिस्टम. गार्नरीहरू थियो हाम्रो, अन्न राख्ने, ओके, बाटो बनाउँदाखेरि जनता ल्याएर बनाउँथ्यो. अनि तपाईँको चाहिँ प्रसिद्ध कहानी त पाटनमै छ नि, त्यो राजाले चाहिँ जनताको घरमा धुवाँ आयो कि आएन भनेर हेरेर मात्रै भात खान जान्थ्यो भने, त्यही हो नि सोसियलिजम. सो दे बिल्ट अन इट. सो चाइना डिड नट बिल्ट अन वाट मार्क्सिजम एन्ड लेनिनिजम इज कल्ड. सो मेरो विचारमा चाइनाले आइडियोलोजी कम्युनिस्ट भन्यो, तर चाइना डेभलप अन इट्स ओन हिस्ट्री एन्ड
कल्चर त्यसैले अमेरिकनले चाइनालाई कम्युनिस्ट ठान्छ र अथोरिटेरियन भनेर जनता भड्काएर जित्न सकिन्छ चाइनालाई कम्युनिजम कम्युनिजम भनेर भन्छ बट एट द एन्ड अफ द डे यत्रो ठुलो इन्डस्ट्रियलाइजेसन छ वर्ल्डमा वान अफ द भनौँ न इकोनोमिक सुपर पावर हुन लागिसक्यो कम्युनिजमको भरमा त होइन नि त्यो सबै उनीहरूले आफ्नै ढाँचाको इकोनोमी डेभलप गर्ने एक्ज्याक्टली सो चाइनामा उहाँहरूले जति भड्काए पनि अब म युनिभर्सिटीमा दुई तिनवटा युनिभर्सिटीमा अहिले दुई वर्ष भयो नगएको म जान्छु एक महिना डेढ महिना पढाएर फर्किने हो त्यो भिजिटिङ प्रोफेसरको रूपमा त्यहाँको युथहरू मैले एक दिन चाहिँ भनौँ न रेनमिन युनिभर्सिटीमा एउटा इम्पोर्टेन्ट प्रोग्राममा विद्यार्थीहरूलाई कोच गर्नुपर्ने भएर म गएको थिएँ एकदमै इन्टेन्सिभ इन्टरनेसनल कम्पिटिसनको हामी सुत्न पनि त्यही मेरो अफिसमै सुत्थ्यौँ दुई तिनजना विद्यार्थी र म एक दिन बिहान उठेर हेरेको लाइन त कति हो कति मान्छेको अनि मैले के हो यो इन्ट्रान्स एक्जाम हो कि के भने पार्टी सदस्यता भन्यो पार्टी सदस्यता दुई किलोमिटर लामो लाइन थियो कस्तो पार्टी सदस्यता भने पार्टी सदस्य हुन इन्ट्रान्स दिनुपर्दो रहेछ ए ओके इन्ट्रान्समा पास भएपछि एक वर्ष गाउँमा गएर रिमोट एरियामा गएर काम गरेपछि अनि त्यो विद्यार्थीलाई पार्टीको सङ्गठनभित्र राख्ने कि नराख्ने भनेर निर्णय गरे त्यो त्यहाँ काम गरेको ठाउँले गरेपछि अनि उसले पार्टी सदस्य पाउँछ सो के गर्छ वाट इज इन्ट्रेस्टिङ चिनमा भन्दाखेरि सबै चिनको इन्ट्रेस्टिङ इन्टेलिजेन्ट युथहरू कम्युनिस्ट पार्टीले सक गर्छ क्या जस्तो क्लासको मोनिटर कार्ड क्लासको टपर हुन्छ हिजो पार्टी सचिव जस्तो एउटा क्लास छ एलएलबी भनौँ न एलएलबीको क्लासमा पार्टी सेक्रेटरी हुन्छ हु इज द पार्टी सेक्रेटरी हु टप्स द एक्जाम भनेपछि सबैभन्दा राम्रो नै टप गर्छ सो सबै राम्रो इकोनोमिक सबै राम्रो लयर सबै राम्रो इन्जिनियर जति कम्युनिस्ट पार्टीले सक गर्छ क्या भित्र सो दे ह्याभ द ब्रिलियन्ट साइन्टिस्ट इन द पार्टी बट दे नेभर टक अबाउट कम्युनिस्ट पार्टी अर्को त तपाईँलाई एउटा बताइदिउँ न नेपालीहरूले नआउँछ कम्युनिस्ट पार्टी भनेको चिनिया भाषामा गोङ छाङ दान हो गोङ छाङ दान भनेको कमनवेल्थ भन्ने हो कम्युनिस्ट होइन तर यसलाई अङ्ग्रेजीमा कम्युनिस्ट भन्छन् उनीहरूको गोङ भने पिपुल छाङ भनेको लामो दान भनेको समूह भनेपछि थुप्रैहरूको एउटा कमन फोरम भनेको गोङछाङ दान वाट अबाउट सिसिपी सिसिपी भने नै कम्युनिस्ट चाइन त्यो अङ्ग्रेजीमा भन्दाखेरि तर उनीहरूको भाषामा गोङछाङ दान भन्दा चिनियाले कम्युनिस्ट बुझ्दैन के जसले अङ्ग्रेजी बुझ्छ उसले कम्युनिस्ट भन्ने बुझ्छ तर अर्डिनरी पिपुलले चिनिया कम्युनिस्ट पार्टीलाई के भनेर बुझ्छ भन्दा गोङछाङ दान भनेर बुझ्छ गोङछाङ दान भनेको कमनवेल्थ भन्ने बुझिन्छ सो नो पिपल अन्डरस्ट्यान्ड द कम्युनिस्ट त्यसैले त्यहाँको कल्चरभित्र बसेर हेर्नु आवश्यक छ